बानेश्वरमा द्वन्द पीडित र प्रहरीबीच धकेल कैयौं घाइते बालनलाई अर्को धक्का सुकुम्बासी बस्तीमा डोजर नलगाउन अदालतको आदेश लथालिङ्ग काठमाडौँ प्लाजामा कामपा हतारमा कार्यालय सार्न दबाव कर्मचारी तनावमा रवि लामिछानेले एन मिचेर लगाएको ठेक्का रद्द गर्दै नारायण काजी रवि लामिछानेका ड्राइभरको अझै होस आएन सुनको भाव स्थिर हुँदा घट्यो चाँदी आज कतिमा हुँदैछ त खरिद बिक्री आगामी वर्षका लागि 5 लाख मेट्रिक टन रासायनिक मल भित्राइने काठमाडौँ निर्माणाधीन काठमाडौँ निजगढ फास्ट ट्र्याक अवलोकनमा प्रधानमन्त्री प्रचण्ड काम सुरु भएको 7 वर्ष बितिसक्यो तर बनेन हापुर खोला बेनी जुमसम सडक खण्ड दैनिक 6 घण्टा बन्द भारतमा अत्याधिक गर्मीले 11 जनाको मृत्यु क्रिकेट रङ्गशाला छिट्टै बन्छ धुर्म सुन्तलीलाई 12 करोड दिइन्छ मेयर दाहालको भनाई प्रकाशले बोल माया 2 यसै वर्ष ल्याउने बालबालिकालाई क्यान्सरको औषधि निशुल्क लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा धकेलको प्रसङ्ग। बानेश्वरमा द्वन्द पीडित र प्रहरीबीच धकेल भएको छ। मङ्गलबार निषेधित क्षेत्र तोड्न खोजेपछि द्वन्द पीडित र प्रहरीबीच धकेल भएको हो। सोही क्रममा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको पीडित पक्षले बताएका छन्। विगत 25 दिनदेखि उनीहरूले प्रदर्शन गर्दै आइरहेका छन्। आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2079 को विरोध गर्दै द्वन्द पीडितहरूले आफ्नो आन्दोलन जारी राखेका छन्। आन्दोलनकारीले पीडकलाई उन्मुक्ति दिन ल्याइएको विधेयक संशोधन कर, द्वन्द्वमा बेपत्ता भएका नागरिकलाई सार्वजनिक कर, घाइते अशक्त तथा अङ्गभङ्ग भएकाहरूको उपचारको ग्यारेन्टी गर, द्वन्द्वका पीडितहरूलाई कतिन्जेल ढाँट्छौ, लुटिएको सम्पत्ति फिर्ता कर लगायतका विभिन्न माग राखिएको प्लेकार्ड लिएर उनीहरूले प्रदर्शन गरेका थिए। त्यस्तै यता गृहमन्त्री रवि लामिछानेले नागरिकता व्यक्तिगत विवरण रुजु गर्ने संयन्त्रको जिम्मा निजी कम्पनीलाई दिने गरी ल्याइएको विधेयक कार्यविधि गृहमन्त्री नारायण काजी श्रेष्ठले खारेज गर्न तयारी गरेका छन्। लामिछानेले सार्वजनिक खरिद ऐन विपरीतका मापदण्ड राखेर यो कार्यविधि ल्याइएको बताएका थिए। सोही कार्यविधि अनुसार सार्वजनिक खरिद ऐन विपरीत लगाइएको ठेक्का पनि रद्द हुने भएको छ। रविको यो निर्णयले देशको सूचना अन्यत्र लैजाने, नागरिकको पैसा एजेन्टले लैजाने गरी काम गरेको देखिएपछि यसलाई रद्द गर्न लागि फ्रेसको सचिवालयले जनाएको छ। मङ्सिर 11 गते मन्त्रीको शपथ लिएका पुस 11 गते मन्त्रीको शपथ लिएका लामिछानेले 13 गते उक्त कार्यविधि स्वीकृत गरेका थिए। कार्यविधिबारे मन्त्रालयका कर्मचारीले ब्रिफ गरेपछि आफूले स्वीकृत गरेको लामिछानेले बताएका थिए। त्यस्तै त उच्च अदालत पाटनले सुकुम्बासी बस्तीमा डोजर लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय दुर्गाप्रसाद विश्वकर्मा र दिपेन्द्र अधिकारीले उक्त आदेश जारी गरेका हुन्। गत चैत 17 गते न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले दिएको अन्तरिम आदेशलाई निरन्तरता दिँदै इजलासले यही वैशाख 13 गते छलफलका लागि दुवै पक्षलाई बोलाउने निर्णय गरेको हो। इजलासले बस्ती खाली गर्नु भनी चैत 11 गते काठमाडौँ महानगरले जारी गरेको सूचना तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। महानगरले खोला किनारामा रहेका सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको हो। सूचनामा नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउनु भनी सूचना जारी गरेको थियो। अदालतले दिएको अन्तरिम आदेशको निरन्तरता दिएसँगै बस्ती हटाउने प्रक्रिया तत्कालका लागि रोकिएको छ। यसअघि टुकुचा खोदल्दा पनि अदालतले रोकिदिएको थियो। अदालतको आदेशपछि फेला परेको टुकुचा झनै जोखिम अवस्थामा पुग्ने बताइएको छ। जस्तै म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसम सडक सोमबारदेखि दैनिक 6 घण्टा यातायात सेवा बन्द हुन थालेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूप्सी झरना क्षेत्रमा पहिरो रोकथाम, बेली ब्रिज निर्माण र सडक विस्तारका लागि यातायात सञ्चालन गर्ने समय तालिका बनाइएको हो। प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले 2080 वैशाख 4 देखि 20 गतेसम्म बिहान 6 देखि 9 र दिउँसो 1 देखि 3 बजेसम्म यातायात आवतजावत बन्द गरेर निर्माण गरिने जानकारी दिए। यसअघि 2079 चैत 3 गतेदेखि 14 गतेसम्म रूप्सी खण्डमा सोही सडकमा यातायात बन्द गरिएको थियो। पहिरोले क्षति पुगेको साँघुरो सडकमा यातायात सञ्चालन, सडक पुल निर्माण र पहिरो व्यवस्थापनको कामसँगै गर्दा जोखिम भएकाले यातायात रोकेर काम गर्ने समय तालिका बनाइएको सडक आयोजनाले जनाएको छ। निर्माण व्यवसायीले बेनी जोमसोम कोरोला सडक आयोजना मार्फत जिल्ला प्रशासन कार्यालय म्याग्दीमा समय व्यवस्थापनको लागि पत्राचार गरेका थिए।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका गाडी चालक दिलबहादुर थापा शम्भुको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जानकारी गराएको छ। चालक थापा सोमबार बिहान 3:54 भरतपुर महानगरपालिका 11 स्थित घरको छतबाट खसेर गम्भीर घाइते भएपछि उनलाई पुरानो मेडिकल कलेजमा भर्ना गरिएको छ। गम्भीर चोट लागेकाले उनको टाउकोको शल्यक्रिया हिजो नै गरिएको छ। अहिले पनि थापा भेन्टिलेटरमै रहेको उपचारमा संलग्न चिकित्सक डाक्टर सुदीप राज केसीले जानकारी दिएका छन्। स्वास्थ्यमा केही सुधार भए पनि अवस्था गम्भीर रहेको उनको भनाइरहेको छ। थापाले आज बिहान पिसाब फेरेका छन्। उनको स्वास्थ्यमा केही सुधार आउने अपेक्षा यो सँगै देखिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका कार्यकारी वसन्त अधिकारीले तयारी नभएको भवनमा हतारमा कार्यालय सार्न दबाब दिइरहनु भएको छ। उहाँले विभाग महाशाखा शाखा इकाइ र आयोजना प्रमुखलाई प्रशासन विभाग मार्फत दिनौँ जसो दबाब दिन थालेपछि कर्मचारीहरू भने तनावमा परेका छन्। केही सञ्चार माध्यममा समाचार प्रकाशन गर्न लगाएर वैशाख 1 गतेदेखि महत्त्वपूर्ण काम काठमाडौँ प्लाजाबाट हुने भन्दै हल्ला पिटाएको काममा प्रशासनले हिजो सोमबारसम्म पनि सक्ने कुनै तयारी गरेको छैन। सोमबार अपराह्न नयाँ भवनबाट सेवा दिन थालेको विषयमा समाचार सङ्कलन गर्न काठमाडौँ प्लाजा पुग्दा त्यहाँको व्यवस्था हेरिसक्नु थिएन। त्यहाँ सर्ने विभाग महाशाखा र शाखाको नाम फोटोकपी कागजमा छापेर भित्तामा टाँसिएको थियो। कर्मचारी एकजना पनि थिएनन्। जताततै कोठा भत्काइएको थियो। सबै तलामा रहेको शौचालय पुरै दुर्गन्धित थियो। लिफ्ट अघिल्तिर फोहोर थुप्रिएको थियो। लिफ्ट कहिले बन्छ भन्ने विषयमा त्यहाँ रहेका कसैलाई पनि जानकारी थिएन। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 12 को निजगढ गएका छन्। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिलसेनाका अनुसार काठमाडौँ मधेस जोड्ने फास्ट ट्र्याक अनुगमनका लागि प्रचण्ड आज बिहान निजगढ गएका हुन्। प्रधानमन्त्रीज्यू फास्ट ट्र्याक अनुगमन र निरीक्षण गर्न 12 जानुभएको हो। उनले भने उनका अनुसार प्रधानमन्त्रीले फास्ट ट्र्याक निर्माणको अवस्थाबारे जानकारी लिनेछन्। अनुगमन सकेर प्रधानमन्त्री आजै काठमाडौँ फर्किने तयारी रहेको पनि प्रेस विज्ञ तिमसेनाले जानकारी गराएका छन्। त्यस्तै नेपाली बालबालिकाको क्यान्सरको निःशुल्क औषधि पाउने भएका छन्। बालबालिकाको क्यान्सरमा प्रयोग हुने 35 प्रकारका औषधि निःशुल्क उपलब्ध गराइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव देवकुमारी गुरागाईले कान्ति बाल अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र अन्य सरकारी तथा गैर सरकारी अस्पतालमा उपचार गरेका क्यान्सर पीडित बालबालिकाले क्यान्सर रोग विरुद्धको निःशुल्क औषधि निःशुल्क रूपमा प्राप्त गर्ने जानकारी दिनुभयो। ग्लोबल इनिसिएटिभ फर चाइल्डहुड क्यान्सरले विश्व स्वास्थ्य सङ्गठन र अमेरिका स्थित सेन्ट जुड चिल्ड्रेन रिसर्च हस्पिटलसँगको सहकार्यमा नेपालले क्यान्सर विरुद्धको निःशुल्क औषधि प्राप्त गर्नेछ। त्यस्तै भारतको महाराष्ट्रमा भएको अत्याधिक गर्मीले 11 जनाको मृत्यु भएको छ। महाराष्ट्र सरकारले आयोजना गरेको महाराष्ट्र भूषण अवार्ड समारोह कार्यक्रममा सहभागी भएका मध्ये 11 जनाको अत्याधिक गर्मीका कारण लू लागेर मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गर्मीका कारण बिरामी भएका दर्जनौंको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नारायणगढ जिल्ला प्रशासनका अनुसार ज्यान गुमाएका 11 जना मध्ये 8 जना महिला रहेका छन्। त्यस्तै मङ्गलबार पनि नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। गत कारोबारका दिन अर्थात् सोमबारदेखि स्थिर रहेको सुनको मूल्यले यस दिन पनि निरन्तरता पाएको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,10,800 रुपियाँ र त्यस्तै तेजाबी सुन प्रति तोला 1,09,500 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार पनि सुन सोही मूल्यमा किनबेच भएको थियो। त्यसै गरी मङ्गलबार चाँदीको मूल्य भने घटेको छ। आज चाँदी प्रति तोला 1,435 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार चाँदी प्रति तोला 1,450 रुपियाँमा किनबेच भएको थियो। सोमबारको तुलनामा आज चाँदीको मूल्य प्रति तोला 15 रुपियाँ घटेको हो। त्यस्तै कृषि सामग्री कम्पनी लिमिटेडले आगामी आर्थिक वर्षका लागि 5 लाख मेट्रिक टन रासायनिक मल भित्राउने तयारी गरेको छ। लिमिटेडका कायम मुकायम प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले आगामी आर्थिक वर्षमा 5 लाख मेट्रिक टन रासायनिक मल ल्याउनका लागि समयमा बजेट विनियोजन गर्न सम्बन्धित निकायबीच निर्णय भएको जानकारी दिए। अघिल्ला वर्षमा केही समयमा बजेट विनियोजन नहुँदा मलको कमी देखा परेको थियो, तर आगामी आर्थिक वर्षका लागि चाहिने बजेट समयमा विनियोजन गर्न सरकार अला निकायसँग निर्णय भएकाले मलको कमी हुँदैन। लिमिटेडलाई पनि योजना तयार पार्न अनुकूल भएको छ। उनले भने उनका अनुसार बजारमा मलको कमी हुनुको मुख्य कारण बजेट विनियोजन समयमा नहुनु हो। उनले पछिल्लो वर्षका लागि मलको आवश्यकता परिपूर्ति गर्न पुस मसान्तभित्र आवश्यक बजेट चाहिने उल्लेख गरे। खरिद प्रक्रियाको समयका कारण चैतमा प्राप्त भएको बजेटले कृषकको सही समयको माग पूरा हुन सक्दैन, पोखरेलले भनेका छन्। त्यस्तै यता भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छिट्टै बन्ने बताएकी छन्। बागमती प्रादेशिक क्रिकेट सङ्घ र
भरतपुर महानगरपालिकाको संयुक्त आयोजना भएको 16 वर्ष मुनिको क्रिकेट छनौट प्रतियोगिता शुभारम्भ गर्दै उनले रङ्गशाला बन्ने निश्चित भएको बताएकी हुन्। प्रमुख दाहालले भनिन्, अब केही प्रक्रिया मिलाएर राष्ट्रिय खेलकुद परिषदले काम अगाडि बढाउन लागेको छ। अहिले पनि हामी धेरैजनामा रङ्गशाला बन्ने हो कि होइन भन्ने प्रश्न उब्जिएको छ। उनले धुर्मु सुन्तली फाउन्डेसनलाई ऋण तिर्न एकमुष्ट 12 करोड अनुदान दिई बाँकी निर्माण कार्य अगाडि बढ्ने बताइन्। निर्माणाधीन उक्त रङ्गशालाको स्वामित्व राखेपाले लिने निर्णय भएको र बाँकी कार्य पुल्चोक क्याम्पसको प्राविधिक सहयोगमा सक्ने गरी बोलपत्र आह्वान गरिने प्रमुख दाहालले बताएकी छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।